चितवनमा रवि लामिछानेको शानदार कमब्याक अग्रता उल्टाउँदै झन्डै दोब्बरको लिड तनौ एकमा सोडिम वाग्लेको अग्रता कायमै काङ्ग्रेसका भट्टराई 7000 भन्दा धेरै मतले पछि 12-2 अपडेट उपेन्द्रले उछुने कुशवाललाई धमाधम ढल्न थाले एमाले नेतृत्वको प्रदेश सरकार कारण यस्तो छ जताततै रासोपाले जित्न थालेपछि शीर्ष नेताहरूबीच छलफल के कुराकानी भयो त सब जानकारी दाङमा बालिकालाई ठक्कर दिएर भागेका अटो चालक भारतबाट पक्राउ र 10 जना माझीको सब हात खुट्टा बाँधिएको अवस्थामा फेला आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर दर्शकबिन चितवन निर्वाचन क्षेत्र नम्बर 2 मतगणना जारी रहेको छ पछिल्लो मतपरिणाम अनुसार रासोपाका उम्मेदवार रवि लामिछानेको अग्रता कायम रहेको छ इच्छा कामना गाउँपालिकाको 1-6 वडाको मतगणना लामिछाने 3602 मतसहित अग्रत स्थानमा रहेका छन् यस्तै एमालेका रामप्रसाद नेउपाने 2082 मत पाउँदा काङ्ग्रेसका जितनारायण श्रेष्ठले 1449 मत प्राप्त गरेका छन् त्यस्तै दर्शकबिन तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 जारी मतगणना रासोपाका उम्मेदवार सोरिम वाग्लेले अग्रता कायम राखेका हुन् प्राप्त पछिल्लो मतगणनाको नतिजा अनुसार वाग्लेले 19249 मत ल्याउँदा काङ्ग्रेसका गोविन्द भट्टराईले 11279 मतसहित पछ्याइरहेका छन् त्यस्तै एमालेका सर्वेन्द्र खनालले 6152 मत प्राप्त गरेका छन् त्यस्तै दर्शकबिन अहिले 12-2 मतगणना जारी रहेको छ पछिल्लो मतपरिणाम अनुसार जसपाका उपेन्द्र यादवले अग्रता बढाएका छन् यादवले 3810 मत गन्दा 1390 मत ल्याएका छन् त्यस्तै जनमत पार्टीका उम्मेदवार शिवचन्द्र कुशवालले 1301 मत पाएका छन् त्यस्तै एमालेका उम्मेदवार पुष्पोत्तम पौडेलले 629 मत र रमेश खरेलले 259 मत प्राप्त गरेका छन् उता आम जनता पार्टीका अरुण कुमार गेवालीले 124 मत प्राप्त गरेका छन् त्यस्तै दर्शकबिन गोर्खा जिल्ला अदालत परिसरभित्रै हो हल्ला गरी अशान्ति मचाउने 3 जनालाई जिल्ला प्रहरी कार्यालयले पक्राउ गरेको छ जिल्ला अदालतको मेलमिलाप केन्द्रमा सम्बन्ध विच्छेदको मुद्दालाई लिएर भइरहेको छलफलमा अशान्ति मचाउने तथा हुलहचल गरेको आरोपमा प्रहरीले उनीहरूलाई आइतबार पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक लीलाराज लामिछानेले जानकारी दिनुभयो पक्राउ पर्नेमा गोर्खा नगरपालिका 3 निवासी 48 वर्षका भीमबहादुर अम्बाई सोरान्चो गाउँपालिका 4 निवासी 33 वर्षका राजु नेपाली र 30 वर्षका राजिन नेपाली रहेको उनले बताए दिउँसो करिब 2 बजे अदालत परिसरमा सम्बन्ध विच्छेदको मुद्दामा वादी र प्रतिवादीका व्यक्तिबीच छलफलका क्रममा उनीहरूले जथाभावी हातपात गरी आतंक मचाएको परिस्थिति लामिछानेको भनाइ थियो पक्राउ परेकालाई सार्वजनिक स्थलमा अशान्ति मचाएको कसुरमा मुद्दा दर्ता गर्नका लागि साथै हिरासतमा राखेर जिल्ला अदालतबाट म्याथप गराएर अनुसन्धान भइरहेको उनले बताए त्यस्तै दर्शकबिन आइतबार भएको मतदानका क्रममा निर्वाचन आचार संहिता उल्लङ्घन गरेको सम्बन्धमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एन चितवन क्षेत्र नम्बर 2 उम्मेद्वार रवि लामिछानेलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ नेपाली काङ्ग्रेस चितवनले लामिछानेसहित प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलका विरुद्ध निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै निर्वाचन कार्यालयमा उजुरी दिएपछि कार्यालयले लामिछानेलाई स्पष्टीकरण सोधेको हो निर्वाचन कार्यालयका सहायक निर्वाचन अधिकृत ईश्वर आचार्यले आइतबार अबेर स्पष्टीकरण सोधिएको र आइतबारै जवाब आएको बताइए
बताउनुभयो। उहाँका अनुसार प्राप्त जवाब निर्वाचन आयोगमा पठाइएको छ। निर्वाचन भइरहेको समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा उम्मेदवार रवि लामिछानेले फेसबुक लाइभ मार्फत मत मागेको, मतदाता स्थलमा हुलचल गरी प्रचार गरेको र प्रमुख जिल्ला अधिकारी पौडेलले लामिछानेलाई नै सहयोग गरेको भन्दै काङ्ग्रेसले उजुरी दिएको थियो। उजुरीमा निर्वाचन ऐन निर्देशिका कार्यविधि र निर्देश बेमोजिम दोषीमाथि कारवाहीको माग गरिएको थियो। त्यस्तै दर्शकबिन मङ्सिर चारमा सम्पन्न आम निर्वाचनपछि दोस्रो ठुलो दल बनेको नेकपा एमाले बनाएका चार प्रदेश सरकारमध्ये तिनवटा प्रदेश सरकार ढलेका छन्। सत्ता समीकरणमा आएको फेरबदलसँगै एमाले नेतृत्वमा बनेको केन्द्रदेखि प्रदेश सरकारहरू समेत धमाधम ढल्न पुगेका हुन्। एमालेको नेतृत्वमा गण्डकी, लुम्बिनी, सुदूरपश्चिम र कोशी प्रदेश सरकार बनेका थिए। गण्डकीमा खगराज अधिकारी, लुम्बिनीमा लीला गिरी र सुदूरपश्चिममा राजेन्द्र सिंह राहुल मुख्यमन्त्री बनेका थिए भने कोशीमा हिम्मत कार्की थिए। तर सोमबारसम्म आइपुग्दा अधिकारी, गिरी र राहुल नेतृत्वका तिनवटा प्रदेश सरकार ढलिसकेका छन्। चारमध्ये अब एमाले नेतृत्वमा कोशी प्रदेश सरकार मात्र बाँकी रहेको छ। आफू नेतृत्वको सरकार बनाए बाहेक एमाले मधेस, बागमती र कर्णालीमा माओवादी तथा जसपालाई सरकार बनाउन सहयोग गर्दै आफू पनि सहभागी भएको थियो। यी प्रदेशमा सात सहकार्यबाट समेत एमाले बाहिरिसकेको छ। सुदूरपश्चिमबाट ढल्न सुरु भएको एमाले नेतृत्वका प्रदेश सरकार गण्डकी हुँदै लुम्बिनी पुगेको छ। सुदूरपश्चिममा एमाले नेतृत्वको राहुल सरकार ढलेपछि काङ्ग्रेस माओवादीले मिलेर काङ्ग्रेसको नेता कमल बहादुर शाह नेतृत्वको सरकार बनिसकेको छ। यता गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा भने नयाँ सरकार गठन भइसकेको छैन। गण्डकी र लुम्बिनीमा पनि काङ्ग्रेसले नै सरकार बनाउन चाहेको छ। लुम्बिनीमा काङ्ग्रेस नेता दिल्ली चौधरीले सरकारको दाबी गर्दै प्रदेश प्रमुखलाई सांसदहरूको हस्तान्तरण बुझाइसकेका छन्। गण्डकीमा भने काङ्ग्रेस र माओवादी दुवैले सरकारको नेतृत्वका लागि आकाङ्क्षा देखाएका छन्। तर प्रदेशमा नेताहरू केन्द्रको निर्णय कुरेर बसेकाले कसको नेतृत्वमा सरकार बन्ने भन्ने निश्चित भइसकेको छैन। 60 सदस्यीय प्रदेश सभा रहेको गण्डकीमा सरकार बनाउन 31 सांसदको समर्थन चाहिन्छ, जसमा काङ्ग्रेस र माओवादीका 27 र 7 सांसद छन्। यो प्रदेशमा काङ्ग्रेस र माओवादी मिल्दा सरकार बनाउन बहुमत पुग्छ। यस्तै लुम्बिनीमा प्रदेशमा 87 सदस्यीय प्रदेश सभा रहेकोमा सरकार बनाउन 44 सांसद आवश्यक पर्छ। यो प्रदेशमा एमाले बाहेकका अन्य धेरै दलहरूको साथ लिएर मात्रै काङ्ग्रेस माओवादीले सरकार बनाउनु पर्ने हुन्छ। लुम्बिनी प्रदेशमा एमालेका 29 सांसद छन् भने काङ्ग्रेसका 27, माओवादी केन्द्रका 10, राप्रपाका 4, नागरिक उन्मुक्तिका 4, जनमतका 3, जसपाका 3, लोसपाका 3, जनमोर्चा र एकीकृत समाजवादी 1-1 र स्वतन्त्र 2 सांसद रहेका छन्। यद्यपि सोमबार प्रदेश सभामा विश्वासको मत नपाएपछि लुम्बिनीमा पुनः नेकपा एमाले संविधानको धारा 168 उपधारा 2 अनुसार फेरि लीला गिरीकै नेतृत्वमा सरकार बनाउने तयारी थालेको छ। एमाले लुम्बिनी प्रदेश प्रमुख सचेतक तुलसी चौधरीको अब धारा 3 अनुसार ठुलो दलको हैसियतमा फेरि मुख्यमन्त्री लीला गिरीको नेतृत्वमा सरकार बनाउने तयारी गरेको बताए। उनले प्रदेश प्रमुखले धारा 2 अनुसार प्रदेश सरकार गठनको प्रक्रिया अगाडि बढाउनु पर्ने भन्दै त्यसमा ठुलो दलको हैसियतमा एमाले एक महिना सरकार चलाउने बताए। त्यसै गरी कोशीको हकमा वर्तमान मुख्यमन्त्री हिक्मत कार्कीले राप्रपाको सहयोगमा सरकार चलाइरहेका छन्। यो देश प्रदेशमा काङ्ग्रेस र माओवादी सहितको गठबन्धनसँग स्पष्ट बहुमत नरहेकाले उनीहरूलाई कार्की नेतृत्वको सरकार ढाल्न सकस भइरहेको छ। उसो त माओवादी समेत वर्तमान सरकार ढाल्न खुलेर लागेको छ।